हेर्ने बेला एघारतिर टाउको छ, एघारतिर हातखुट्टा छन्, अनि यो सुर्केसमा हालिया छ। अब त्यो पोल्थिनमा बिएर त्यहाँभित्र हालेको थियो, त्यो निकालेर देखियो। अब त्यो त्यो टाउकोबाट चिन्यो, फेस त्यो फेसबाट चिन्यो। अब मसँग त फोन हुन्न, अब छोरीसँग फोन हुन्छ, छोरीले फोन गर्छ अङ्कलसँग। टेरालाई अब जस्तो देवरलाई अब तिन चार टुक्रा भएछ त्यस्तै, त्यसलाई पनि त्यस्तै बनाउनु पर्यो। अनि अब मान्छे त अब गर्नु भयो, जेलमा हाले त आइहाल्छ, त्यस्तै हट्ने त्यस्तै त्यस्तै बनाउनु पर्छ, तिन चार टुक्रा त्यस्तै बनाउनु पर्छ। जस्तो जस्तो मेरो डेवरको तिन चार टुक्रा भ्याएछ त्यस्तै हुनु पर्यो। त्यसको पनि जेलमा पर्नु, त्यहाँ पनि जेलमा परेपछि अब त्यत्रो ऋण लाग्यो, ऋण लागेपछि त्यही माइतीहरू स्वास्नीको माइतीले हालेन, ऋण गरेपछि अब यहाँ अमात दायले पनि हालिदिनुभयो। अब त्यो ऋण त्यस्तै छ, घरबाज बेचिँदैन, अब यहाँ बस्ने छैन, अब आमा बुढी कति सालको हुनुहुन्छ, त्यो बुढी हिँड्न सक्नुहुन्न, त्यस्तो अवस्थामा घर छोरी नै डाङ गएर बस्नु भएको छ, कहिले छोरी घरमा कहिले छोरा घरमा। के जो घटना भइसकेपछि कहिले थाहा पाउनु भयो हजुरले घटना भएको? घटना भइसक्यो हिजो चार बजीतिर थाहा पायौँ हामीले। थाहा पाएपछि म त तल छ मेरो घर, यहाँ फोन लाग्दैन, यहाँ बुहारीले फोन गरिदिएपछि मलाई थाहा पाएँ, थाहा पाएपछि आएँ यहाँ। हजुर जानुभएको छ, नातिले त्यो सानो नातिले लिएर सङ लिएर आएँ, आठ बजी आमा यहाँ आएँ। आउँदाखेरि आउने बेला फेसबुक हेर्ने बेला एघारतिर टाउको छ, एघारतिर हातखुट्टा छन्, अनि ऊ यो सुर्केसमा हालिया छ। अब त्यो पोल्थिनमा बिएर त्यहाँभित्र हालेको थियो, त्यो निकालेर देखियो। अब त्यो त्यो टाउकोबाट चिन्यो, फेस त्यही फेसबाट चिन्यो। अब मसँग त फोन हुन्न, अब छोरीसँग फोन हुन्छ, छोरीले फोन गर्छ अङ्कलसँग, मसँग फोन हुन्न। अब हामी त भेट्न भए त धेरै भइयो, अहिले पोहोर भयो, अहिले भएको छैन, जानुभयो। अनि अब त्यस्तो घटना भइसकेपछि अब हामी जान त जाने हो, कसरी जाने हो, न मेरो अगाडि गर्ने छ, अगाडि गर्ने भए पनि त्यो अब श्रीमान जानुहुन्थ्यो, श्रीमान पनि हुनुहुन्न। अब 58 सालमा घटना भइसक्यो, 58 सालमा जुन खालको जनयुद्धको पिरियड थियो त्यो बेलामा विपत्ता अनुभव, विपत्ता परिवार हुनुहुन्छ। सुरुमा तपाईँलाई कसले खबर गर्यो, कसरी थाहा पाउनु भयो यो घटना भइसकेपछि तपाईँको मान्छेलाई यस्तो भएको छ भनेर? कहाँबाट फोन आयो अनि हजुरहरूलाई थाहा भयो? होलेरबाट आयो, होलेरबाट हजुर, होलेरबाट फोन आयो। आएपछि के हो के हो कस्तो भन्ने, यहाँ बुहारीहरू होलेर गइसकेका रहेछन् बुझ्नको लागि, बुझ्नको लागि होलेर जानुभयो। हामी आयौँ, आएपछि अब फेसबुक हेर्नेलाई त्यो देखियो, छोरीलाई फोन गरेर छोरी मैले यहाँ फेसबुकमा हेरेर म फोन गर्छु आमा भन्छ, ऊ पनि बोल्न सक्दिनँ, छोरी बोल्न सक्दिनँ, अहिले घोराइ चाहिँ आउनु बु आमा भनिन् भनेर जान्ला छु। अब खै अब जाम आर्थिक गर्ने मेरो छोरा पनि अब उस्तै छ, अलि कमजोरी खालको छ। छोरी अब एउटीको रुकुम, ठुली छोरीको रुकुम बिहा भएको छ, दुइटा छन् छोराछोरी। अब जहाँ महिलाको आर्थिक कस्तो जाने कि, अब बोक्ने मान्छे हुनु परेन, आठ घर कोही पनि हुनुहुन्न। भनेपछि तपाईँको देवर हुनुहुन्छ जो कृष्ण बहादुर बोहरा, कहिले चाहिँ यहाँबाट जानुभएको थियो? उहाँ चाहिँ काठमाडौँमा बस्दै गरेको, केही काम पनि गर्नुहुन्थ्यो भन्ने कुराहरू आइरहेछ होइन। कति वर्ष अगाडि जानुभएको उहाँ चाहिँ काममा, यो घरबाट कति वर्ष अगाडि जानुभएको थियो? बस्न त उतैतिर बस्नुहुन्थ्यो, विदेश जानुभयो, चार पटक जानुभयो, त्यहाँ जेलमा पर्नु, त्यहाँ पनि जेलमा परेपछि अब त्यत्रो ऋण लाग्यो, ऋण लागेपछि त्यही माइतीहरू स्वास्नीको माइतीले हालेन, ऋण गरेपछि अब यहाँ अमात दायले पनि हालिदिनुभयो। अब त्यो ऋण त्यस्तै छ, घरबाज बेचिँदैन, अब यहाँ बस्ने छैन, अब आमा बुढी कति सालको हुनुहुन्छ, त्यो बुढी हिँड्न सक्नुहुन्न, त्यस्तो अवस्थामा घर छोरी नै डाङ गएर बस्नु भएको छ, कहिले छोरी घरमा कहिले छोरा घरमा। कृष्ण बहादुर कहिले दाङ बस्ने कहिले रोल्पा बस्ने भन्ने पनि आइरहेको छ, खासमा उहाँको घर वास्तवमा हजुर घर वास्तव हिँ हो भए पनि अब लोनमा छ, जग्गा लोनमा छ, हजुर लोनमा छ। अब त्यही भएर अब मसँग कुरै गर्नुहुन्न, छोरीसँग कुरा गर्नुहुन्छ। अब त्यो लास्टलाई अब कसरी ल्याउने हो, के गर्ने हो भन्ने, मलाई त अब म त महिला आउन सक्दिनँ, अब के आर्थिकले गर्ने, अब जसरी हुन्छ अब जसरी पनि त्यो अब सब मिलेर अब गरेर अब ल्याउने प्रयास गर्नु पऱ्यो, अब लास्ट त ल्याउनु पऱ्यो। अनि अब छोरालाई पठाउने थियो, छोरा छैन। उहाँका श्रीमती दुईटा भन्ने सुनियो, उहाँका श्रीमती अहिले कहाँ हुनुहुन्छ, कहाँ कहाँ बस्नुहुन्छ उहाँहरू? कान्छी जेठी अब त्यही घरैमा बस्थिन्, मेरो छोरीलाई पनि पढाउने, तिन त्यही बस्थिन्, तिनको मनसिन के भयो खै, मानसिक सन्तुलन अलि ठिक छैन, अब ती माइत छन् कि कहाँ छन् तिनलाई
यो खबर उहाँहरूले थाहा पाउनु भएको छ, तपाईँहरूले भनिदिनु भएको छ उहाँको मृत्यु भइसकेपछि जो जुन खालको विवादपूर्ण तरिकाले उहाँको मृत्युभन्दा पनि हत्या गरियो, यो खबर उहाँहरूलाई थाहा छ कि छैन? उहाँको श्रीमतीहरूलाई थाहा छैन? एउटा श्रीमती त दाङमा हुनुहुन्छ, अर्को श्रीमती इन्डिया कता भन्नुभएको थियो? त्यो तिनलाई त्यस्तो छ, कान्छीलाई थाहा छ, कान्छीलाई थाहा छ। अब उहाँ छोरा र छोरी, कान्छीबाट एउटा छोरा जेठीको छोरा हुँ गएको छ, हुँ लगेर आउनु भएछ यो लकडाउन हुने बेला कि लिएर आउनु भयो। आफू यहीँ गएर काठमाडौँ हुनुहुन्छ, अब यहाँ छु भने भन्नुहुन्न, यस्तो काम गर्छु भने भन्नुहुन्न हामीसँग, अब आउनु लासु भनेर भनेको छ अहिले छोराले त्यो कान्छीसँग, कान्छी आमा मम्मीसँग। कति भाइ छोराहरू हुनुहुन्छ? दुई भाइ छोरा नै अहिले काठमाडौँमा हुनुहुन्छ, इन्डियाबाट हिँड्न लाग्छ, आउन लाग्छ। अब उहाँलाई चाहिँ नि एउटा किसिमले कोठामा हत्या गरेर एउटा सुटकेसमा उहाँको सपलाई राखेर उहाँको खुट्टा अनि भातहरू अरू अरू झोलाहरूमा राखेर त्यो छुट्टा छुट्टै स्थानमा चाहिँ भेटियो उहाँहरूको। अब यसमा तपाईँहरूलाई के लागिरहेको छ? यो हत्यामा संलग्न जुन एक महिलालाई चाहिँ जो काठमाडौँबाट फरार भइसकेपछि उहाँलाई चाहिँ पक्राउ गरियो, पुनः फेरि उहाँलाई शङ्का गरेर प्रहरीले चाहिँ पक्राउ गरेको छ, यो महिला त्यो महिला एक्लै महिलाले मात्रै हत्या गरेकी होलान् अथवा अरू मिलेर पनि हत्या गरेको होलान्, के लाग्छ हजुरलाई? होइन, एउटा महिलाले त हत्या गर्न सक्दैन नि, अब सबै मिलेर अब खै कति छन् अब त्यो पक्रियापछि त अब त्यसलाई त्यो महिलाले त अरूलाई त भन्न सक्छ नि, त्यो अब त्यो कसरी घटना भयो भनिन, त्यसले अब खोलेपछि अब त्यसले भन्ले भनेपछि अब एउटा महिलाले त माने कुरो भएन नि, अब मिलेर त मारे, अब कसरी मारे अब त्यो हामीलाई जानकारी हुनु पर्यो, कसरी के कारणले मारे। अब जस्तो उहाँ त अब धेरै लामो समयसम्म इन्डियामा अथवा विदेशमा पनि जानुभयो भन्नुभयो, त्यसपछि काठमाडौँमा पनि काम गरिराख्नु भएको छ, अब उहाँको प्रगतिका हिसाबले हजुर त अब घर एउटै घरको परिवारहरू हुनुहुन्छ, के आछ भने समाचारमा पैसाको एउटा कुराले पनि उहाँको हत्या गरियो भन्ने प्रसङ्गहरू आएको छ, किनभने अब उहाँले चाहिँ पैसा लगाएको र त्यो पैसा माग्दाखेरि भयो त्यो खालको घटना अथवा केही भयो, त्यो पैसाकै रिसिभी थियो भन्ने कुरा देखियो समाचारमा सुन्दाखेरि। अब घर परिवारमा पैसा त पठाउनु त पक्कै भएन होला, घर बेचेर जानुभयो, गएपछि आउनु भएन, एक वर्षसम्म आउनु भएन, आउनु भएन, अब मसँग बोल्ने पनि अरू कुरा गर्नु भएन, जो कुरा गरे पनि छोरीसँग गर्नुहुन्छ, तिहारमा टिका टिङमा आउनुभएको छ, टिका टिङमा जानुभयो, अन्त त्यतिको हामीलाई सम्पर्क छैन, छोरीसँग छ। त्यसो भए उहाँले के कमाउनु भयो, कहाँ कमाउ कमाउनु भएको छ, कति कमाउनु भएको छ, यहाँहरूलाई एकिङ भएन, घरमा पनि आउने त्यस्तो खालको थिएन भन्नुहुन्छ होइन? अब यो घटना घटिसकेपछि अब देशभर चर्को एउटा विषय बनेको छ होइन, यो हत्या नै हो, अब परिवारले एक किसिमले अब न्यायको कुराहरू छ, उहाँको हत्या भइसकेपछि त हत्यारालाई कडाभन्दा कडा कारवाही दिने कुराहरू होला, यहाँहरूको माग अब के चाहिँ हो खासमा, तपाईँको देहोरको यसरी चाहिँ विभत्सपूर्ण तरिकाले हत्या गरियो, एउटा शरीर एकातिर खुट्टा एकातिर गर्ने त्यो तरिकाले जुन प्रकारले चाहिँ हत्या गरियो, के भन्नुहुन्छ यो हत्याको विषयमा? अब हजुरले अब हजुरको बोल दिने कोही छैन भन्नुभएको छ, त्यसैले हामी आएका छौँ, के बोल्न चाहनुहुन्छ? अब त्यो अब हत्यालाई अब कसरी ल्याउने हो, के गर्ने हो, त्यहाँ कसरी भा हो अनि भनेर अब हजुरहरूले अब कसरी ल्याउनुहुन्छ, अब सक्दो प्रयास गर्ने, अब हाम्रो त छैन आर्थिक, अब कसरी हुन्छ, अब मिलाएर अब गर्नु, पारिवारिक अवस्था निकै दयनीय छ, उहाँको सब ल्याउन पनि निकै धेरै समस्या परिरहेको छ है, त्यही आफन्तीको घर गएर सार सल्लाह गर्छौँ, अब अथवा उहीँ गराउनु पर्छ कि अथवा हिँड लिनु पर्छ कि, त्यही सार सल्लाह गर्न हामी दाङ थाल्नु लाग्छ, त्यही जानु लाग्छ, ठिक छ, हतारमा हुनुहुन्छ, यसको फलोअपको लागि हामी फेरि पुनः आउनेछौँ। मैले यति बेला हजुरसँग कुराकानी गरिसकेपछि अन्तिममा केही भन्नु छ, उहाँको हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय दिने कुराहरू होला, हजुरले के भन्नुहुन्छ हत्यारालाई? हत्यारालाई अब जस्तो देवरलाई अब तिन चार टुक्रा भएछ, त्यस्तै त्यसलाई पनि त्यस्तै बनाउनु पर्यो, अनि अब मान्छे त अब गर्नु भयो जेलमा हाले त आइहाल्छन्, त्यस्तै त्यस्तै बनाउनु पर्छ, तिन चार टुक्रा त्यस्तै बनाउनु पर्छ, जस्तो मेरो देवरको तिन चार टुक्रा भ्याछ त्यस्तै हुनु पर्यो, त्यसको पनि तपाईँहरूको माग त्यही हो, हाम्रो माग त्यही हो। कृष्ण बहादुर बोहरा जो अहिले उहाँको हत्या भयो विभत्स तरिकाले, तपाईँको भाइ हुनुहुन्छ है, मामा माउलीको, मेरो बोरा माउलीको, बोरा मामाको छोरा कान्छा हो,
अब उहाँलाई त तपाईको एउटा बच्चा जस्तो भनौ न छोरा जस्तो बच्चा छोरी जस्तो नजिकबाट चिन्नुहुन्छ तपाईले अब छिमेकी पनि हुनुहुन्छ त्यस्तो मान्छे प्रकारले आज हत्या भयो त्यसको लागि अब कहिले थाहा पाउनु भयो तपाईले उहाँको हत्या भयो भन्ने कुरा अहिले हिसाब हिसाब थाहा पाउनु कहिले यार मिन बेला त्यो छोरी रोई किन रोई भने म त यहाँ पाउन आथेर बोलेले न आथे म त त्यसलाई जान लाथे त्यहाँ रोए उसो हाम्रै छन् दिदी त्यो कान्छाको दिदी देउरको जान त्यहाँ त पैसा साँझ सुन्यो सर अनि हाम्रो कसैले नाम लाग्यो त्यस्तो चासो बजार हाने नबन जस्तो मान्छे हुन्थ्यो अब भनिदिनुहोस् न तपाईँले त नजिकबाट चिन्नुहुन्छ बच्चा हुँदाखेरि खेलाउनु पनि भयो होला सायद मलाई त्यस्तै लाग्छ किनभने उमेरका हिसाबले अब उहाँको हत्या भयो उहाँको स्वभाव कस्तो थियो तपाईँले त सानैदेखि चिन्नुहुन्छ यहाँ त धेर नबसे मान्छे हो त्यो त हामीसँग त ठिकै यहाँ बेला त गाउँ घर बिहान बेला आउने पोहोर हिँड आइकन दिदी घर बसे धेरै होली पनि के केमा गइरह्यो त्यो मान्छे त्यस्तो मान्छे मर्ने बेला हामीलाई कस्तो भयो सर हामीलाई पनि उहाँ खासमा मृत्यु र कालले मरेको होइन मर्ने जस्तो अवस्थै होइन त के गर्ने सर के भन्नुहुन्छ आमा तपाईँको छिमेकीमा आज यति ठुलो दुर्घटना भयो मान्छेलाई त्यसलाई त्यस्तो गराउँछन् भने हात खुट्टा सक्छ छुछु गराउँछन् भने त्यसले पनि त्यस्तो गराइदिनुहुन्छ क्या त्यसरी नै मार्नु त्यस्तै मारिनुहुन्छ बुढ त्यो गरे जेलमा गएपछि त त्यो मान्छे आइन्छ आइन्छ बुढ त्यसले त्यस्तो गराइदिने क्या बुढ चित्त बुझ्छ सबैको तपाईँहरूको त्यस्तो भयो भने चित्त पनि बुझ्थ्यो भन्ने हुन्थ्यो कि जस्ताल तस्तो गराउनु पर्छ के अरे माटो नि त्यो भाइ मर्या त म त कस्तो लाग्छ कि म त परिवारमा पनि दुःख रहेछ हेर्नुहोस् उहाँ त्यति धेरै यहाँ पनि बस्नु हुँदो रहेनछ घर जन्मघर चाहिँ यही हो होइन गाउँमा हो अनि उहाँ चाहिँ दाङ पनि बस्नु पर्यो दाङ पनि बस्ने अब आमा दाङै बस्नुहुन्छ माइजू माइजू भन्छु आमालाई हाम्रो मिद्राजी हामी बिगाउँमा त उहाँहरू खसे उहाँको छोराहरू अहिले इन्डिया हुनुहुन्छ इन्डिया दुई भाइ छोराहरू होइन माइल छोरा इन्डिया जे छोरा पहिलो मर्याएको ऊ कान छोरो साइल छोरो यस्तै सङ्ग्रहालय लाग्ने बेला पहिले भयो अनि उहाँहरू भाइ भाइ भनेको जस्तो कति भाइ हुनुहुन्छ उहाँहरू एक भाइ छन् कान्छीबाट नै भन्न खोजेको जस्तो हाम्रो कृष्ण बहादुर बोहराको दाई भाइहरू हुनुहुन्छ कि हुनुहुन्न हजुर कति भाइ हुनुहुन्थ्यो उहाँहरू तिन भाइ एक भाइ बेपत्ता हुनुभयो 2058 साल खै मैले यो साइला माइला कान्छाल भरि चाल भाउजू म पछाडि साइला माइला कान्छा हुनुहुन्छ साइला बेपत्ता हुनुभयो माइला कहाँ हुनुहुन्छ माइला इन्डिया विदेश हुनुहुन्छ ए दाङ बस्नु हुनु के भन्नुहुन्छ आमा अब तपाईँको एउटा छोरा जस्तो होइन एउटा तपाईँको समाजमा परेको एउटा दुर्घटना उहाँलाई चाहिँ शरीर एकातिर हुने गरेर टुक्रा टुक्रा हुने गरेर हो हामीले के भनेको छ अन्त अब के भन्नु जस्तो गराइ त्यो उस्तो गराइ त्यो चित्त बुन्थ्यो कि हाम्रो पनि त्यही भन्नुहुन्छ हाम्रो त घरको मेरो छोरा पाप्न बोल्नु छोरा जस्तो मान्छे भाइ भयो मामाको छोरो हो हाम्रो मित्रजी हाम्रो बाजे उर्छ त मेरो माउले देश मामाको मेरो बाजेको मित्रजी हुनु त यो तर मैले त हाम्रो छोरी जस्तो मान्छु मैले